नमस्कार, म अनुप कडेल। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथै आज हामी दोस्रो दिन साइन्स सब्जेक्टको हाइड्रोकार्बन टपिक लिएर आएका छौँ। साथै पहिलो दिन तपाईलाई त्यो टपिक कस्तो लाग्यो त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। साथै यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो लकडाउनको बेला घरमै हुनुहुन्छ भने यो च्यानलमा हामीसित जोडिन म विनम्र अनुरोध गर्दछु। अब भने हामी आजको पार्ट 2 भन्नाले सेकेन्ड क्लासमा हामी जोइन गर्दैछौँ तपाईहरूलाई। आज हाम्रो टपिक छ हाइड्रोकार्बन। सर्वप्रथम त हाइड्रोकार्बन भनेको के हामी त्यसतर्फ जान्छ। मैले पहिला नै यही लेखिसकेको छु। हाइड्रोकार्बन भन्नाले द कम्पाउन्ड विच इज फाउन्ड बाई द कम्बिनेसन अफ हाइड्रोजन एन्ड कार्बन एटम्स इज नन एज हाइड्रोकार्बन। सिम्पली यो दुईटा टाइप्समा विभाजन भएको छ, एउटा स्याचुरेटेड हाइड्रोकार्बन र अर्को अनस्याचुरेटेड हाइड्रोकार्बन। अब हामीले स्याचुरेटेड र अनस्याचुरेटेड के हो त्यो पनि जान्नु पर्यो। यसको जनरल फर्मुला हामीलाई आवश्यक पर्छ। साथै यसका अरू फर्मुला भन्दा पनि यसका इक्जाम्पल हामी तपाईसँग यहाँ राख्नेछौँ। सर्वप्रथम स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो म त्यसतर्फ जान चाहे। स्याचुरेटेड हाइड्रोकार्बन, the hydrocarbon in which carbon atoms are connected by single covalent bond. एमा सिंगल कोभ्यालेन्ट बोन्ड हुने गर्दछ। साथै यसमा हाम्रो डबल और ट्रिपल कोभ्यालेन्ट बोन्ड। यसको डेफिनेसन चाहनुहुन्छ भने मैले भन्न चाहे द हाइड्रोकार्बन इन विच कार्बन एटम्स आर कनेक्टेड बाई डबल और ट्रिपल कोभ्यालेन्ट बोन्ड। सजिलो छ, आनन्दले लिनुहोस् यो क्लासलाई। अब भने हामी थोरै यसलाई रफ गर्न चाहे। यो टिप्नु भयो होला तपाईले। सुरुमा मैले डेफिनेसन मेट्न चाहे। स्याचुरेटेड हाइड्रोकार्बन, यसमा दुईटा टाइप्समा हामीलाई अलि आवश्यक पर्ने भनेको यसको जनरल फर्मुला हामीलाई आवश्यक पर्छ दुईटै स्याचुरेटेडमा। यिनीहरूको अहिले अलि हामीलाई आवश्यक पर्ने भनेको म थोरै अहिले पछि भन्छु। साथै यसमा अझै आवश्यक पर्ने भनेको अर्को हो कन्डेन्स्ड फर्मुला, जो आज हामी यसको बारेमा डिस्कस गर्नेछौँ। साथै अर्को हाम्रो स्ट्रक्चरल फर्मुला। अर्को हुन्छ हाम्रो यस्तै गरी हाम्रो तीनटा, एउटा जनरल फर्मुला रहेको छ, कन्डेन्स्ड फर्मुला, स्ट्रक्चरल फर्मुला। अर्को सिम्पली हाम्रो हुन्छ यति तीनटा नै हुने गर्दछ। अब हामी स्याचुरेटेड हाइड्रोकार्बनको जनरल फर्मुला हो के हो त्यसतर्फ जान्न चाहन्छु। यसको जनरल फर्मुला हो जनरल फर्मुला CnH2n+2। त्यस्तै गरी यसको कन्डेन्स्ड फर्मुला अहिले हामी गर्नेछौँ। यस्तै यसको आउनेछ जनरल फर्मुला। अब त्यसै गरी अनस्याचुरेटेड हाइड्रोकार्बन, अनस्याचुरेटेड हाइड्रोकार्बन, यसको पनि म जनरल फर्मुला लेख्न चाहे। यसको जनरल फर्मुला यो डबल र ट्रिपल कोभ्यालेन्ट बोन्डमा हुने भएकाले यसका दुईटा जनरल फर्मुला हुन्छन्। एउटा CnH2n-2, यो तपाईको डबलको लागि, और CnH2n-2,
यो डबलको लागि यो ट्रिपलको लागि हामीलाई आवश्यक पर्ने हुने गर्दछ। जनरल फर्मुलामा यति आवश्यक पर्छ। अब हामी थोरै अलि इक्जामको हिसाबमा अब अघि बढ्नेछौँ। यसमा अलि आवश्यक पर्ने भनेको हामीले जनरल फर्मुला सकाइसकेका छौँ। एउटा छ आइयुपिएसी सिस्टम छ अफ हाम्रो नोमेनक्लेचरको आधारमा रहेको छ। सुरुमा त आइयुपिएसी को फुल फर्म के हो त जान्न पर्छ, यो बहुत आवश्यक छ हाम्रो लागि। आइयुपिएसी को फुल फर्म इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री। मैं थोरै लेखिदिन्छ है। इंटरनेशनल यूनियन ऑफ प्योर एंड अप्लाइड केमिस्ट्री। त्यसैगरी आइयुपिएसी सिस्टम भनेको के हो त्यसतर्फ पनि जान्छ। आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर is a scientific and systematic method of giving a name to a organic compound। यति सिम्पली बुझ्नुस्। अब भने हामी अर्को टपिक तर्फ जाँदैछौँ यसै भित्र पर्ने पाठको। अब हामीसित छ हामीलाई चाहिने भनेको यहाँ हेर्न सक्नुहुन्छ यो एएनई इएनई वाइएनई यो तीनटा यो सम्झिनु पर्ने छ। साथै 5 वटा स्पेशल्ली यो क्लास 10 को लागि मिथ इथ प्रोप ब्यूट पेन्ट 5 वटा रहेका छन्। मैले भनेको थिएँ यो आवश्यक पछि पर्ने छ, त्यही भएर मैले यसलाई पछि जोड्ने छु भनेको थिएँ। अब हामीलाई यो तीनटा हामीलाई अनस्याचुरेटेड हाइड्रोकार्बन भन्यो भने यो लगाउने मिथेन। अनि डबल कोभ्यालेन्ट बोन्ड अर्थात् सरी अहिले स्याचुरेटेड थियो, अनस्याचुरेटेड को डबल वाला आयो भने हामीले इएनई इथिन जस्तै मिथिन इथिन त्यस्तो लगाउनु पर्छ। साथै अब ट्रिपल वाला आयो भने जस्तै ट्रिपल कोभ्यालेन्ट बोन्ड अर्थात् अनस्याचुरेटेड हाइड्रोकार्बन आयो भने प्रोपाइन ब्युटाइन मिथाइल गराउनु पर्ने छ, यो युज गर्नु पर्ने छ। मैले यहाँ तपाईलाई थोरै आइडिया दिएको छु। थोरै त हजुरहरूले नि नलेज लिइसक्नु भयो होला बुकबाट भन्ने आशा गरेको छु। थोरै अब टपिक मेन टपिकतिर जान चाहे। सिम्पली जनरल फर्मुला भइसकेको छ हाम्रो। जस्तै मिथेनको लागि मिथ प्लस एएनई यो हाम्रो स्याचुरेटेड हाइड्रोकार्बनको लागि मिथेन यसरी बनेको यो। अब यसको लागि हामीले एएनई भनेको 1 भनेर बुझ्न पर्यो। एएनई 1 भनेपछि एउटा हाइड्रोकार्बन बुझ्नुभयो, कार्बन एटम एउटा हुने भयो। यता यसका जराका भागहरू हुने गर्दछन्। जस्तै मिथ अब कतिवटा अटाउने भयो, एउटा यहाँ एउटा यहाँ एउटा यहाँ, यसका 4 वटा जराहरू हुन्छन्। पढ्नु भयो होला नि हजुरहरूले 9 क्लासमा कोभ्यालेन्ट बोन्ड बोन्ड शेयर गर्छ नि, शेयरिङ अफ बोन्ड त्यति भनेर बुझ्नुस्। यसको त्यही भएर कनेक्सन अफ बोन्ड भनेर नि बुझ्नुस्। अब हेर्नु जनरल फर्मुला अझै तपाईँ क्लियर हुनुहुन्छ। जस्तै हाम्रो जनरल फर्मुला यसको CnH2n+2 थियो भनेपछि n भनेको नम्बर अफ कार्बन एटम्स यो बुझ्नुस्। n रिप्रेजेन्ट n इज इक्वल टु नम्बर अफ कार्बन एटम्स यति बुझ्नुस्। n भन्नुस् कतिवटा एउटा, त्यही भएर एउटा भयो। h 2 1 जा 2 + 2 यो भयो। c भयो 1 लिन जरुरत छैन 4 भयो। c एउटा h एउटा दुईटा तिनटा 4 वटा 4 वटा भयो। यसरी हजुरहरूले जान्न सक्नुहुन्छ।
हजुरहरूलाई अझै सजिलो होस् भने म अर्को गरिदिन चाहेँ। अब यसको ठाउँमा मैले जस्तै मिथ इथ प्रोप, जस्तै प्रोपको हेर्नुहोस् पिआरओपी प्रोप, पिआरओपिए प्रोपेन। प्रोपेन कतिमा पर्यो हाम्रो? मिथ इथ प्रोप ब्युट पेन्ट भनेपछि एउटा दुईटा तिन, 3 नम्बरमा पर्यो भनेपछि कार्बन एटम 3टा हुने भयो, 3टा। यसका जरा बनाउनुहोस्, यसका लागि कतिवटा भयो? एउटा दुईटा तिनटा चारवटा भनेपछि यच यहाँ थपिदिनुहोस्। त्यसै एउटा दुईटा तिनटा चारवटा यहाँ यच हालिदिनुहोस्। यहाँ त पहिलेदेखि छ, यता एउटा दुईटा तिनटा यच यहाँ यच यहाँ यच। अब जस्तै यसको कन्डेन्स फर्मुला आवश्यक पर्यो भने यति भाग लिनुहोस्। कन्डेन्स फर्मुलाको लागि बुझ्दै हुनुहुन्छ? यति भाग एउटा यो जरा भयो, यसको सी को सिधा यति भाग हेर्नुहोस्, यति एउटा भयो, यति एउटा भयो, बुझ्नुभयो? भनेको यसको कन्डेन्स फर्मुला CH 3टा छ 3, यसको CH2 CH कतिवटा? 3टा। सिम्पली यसलाई बिचमा एरो दिन पनि सक्नुहुन्छ, ड्यास दिन सक्नुहुन्छ यसरी। यसको अझै यहाँ मैले थोरै छुटाएको रहेछु, यसको मोलिकुलर फर्मुला नि हुन्छ। मोलिकुलर फर्मुला इजी छ यसको। सी कतिवटा? एउटा दुईटा तिनटा C3। यच कतिवटा गर्नुहोस्? एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 8। सिम्पली यसरी बुझ्नुहोस्। अब भने हामी अनस्याचुरेटेड हाइड्रोकार्बनको केही स्ट्रक्चरल फर्मुला, कन्डेन्स फर्मुला र मोलिकुलर फर्मुला झिक्नेतर्फ जान्छौँ। अब हामी अनस्याचुरेटेड भन्ने बित्तिकै दिमागमा हाम्रो के आउनु पर्यो भन्दा ई अनि र वाइ अनि भन्ने आउनु पर्यो। अब यहाँ जान्नुहोस्, हामीले जान्न पर्ने ANE ENE YNE 3टा। अब चाहिँ हाम्रो जस्तै सुरुमा ल मिथै गरौँ न, METH मिथ प्लस हाम्रो डबलवाला गरौँ ENE मिथिन भयो। मिथिन भनेपछि हामीले सम्झिनु पर्यो मिथ, सम्झिनुहोस् मिथ भनेपछि ENE सम्झिनु भयो। मिथ भनेपछि एउटा बिचमा, अब भनेपछि यता दुईटा दिनुहोस्, किनभने हाम्रो ENE भनेको डबल हो, त्यही भएर दुईटा दिनु पर्यो। दुईटा यहाँ आयो, 3टा जता हाले नि हुन्छ। तपाईँले यहाँ नराखेर यसलाई यहाँ राखिदिनुहोस्, एउटा यहाँ राखिदिनु भयो। यता यच लेख्नुहोस्, यता नि यच भयो, एउटा दुईटा यता यच लेखिदिनुहोस्, दुईटा तिनटा चारवटा भयो। सजिलो हो। अब यसको कन्डेन्स फर्मुला कति सजिलो हो भनेपछि सी, त्यसै आयो CH3। यसको मोलिकुलर फर्मुला झिक्न पर्यो भने हामीलाई मोलिकुलर फर्मुला नि सेम भयो यसको त। अब हामी यसको मिथिन भयो। अब हामी त्यस्तै गरी अर्कोतर्फ जाउँ। अब ब्युटको गरौँ न, ब्युट प्लस ENE BUTENE ब्युटाइन। मिथ इथ प्रोप ब्युट चारवटा रहेछ, सम्झिनुहोस् मिथ इथ प्रोप ब्युट। तर ENE भन्ने छ, ENE भनेपछि सेकेन्ड भनेपछि डबल रहेछ। डबल भइसकेपछि एउटा कतैतिर बिचमा बोन्डमा दुईटा थपिदिनुहोस्, दुईटा तिनटा यता थप्नुभयो। अब यता थपिदिनु, जता थपे नि भयो, यच यहाँ हालिदिनु, यच यहाँ, दुईटा तिनटा चारवटा, एउटा दुईटा कति हुनुभयो? तिनटा चारवटा यहाँ भयो, एउटा दुईटा तिनटा चारवटा यता हेरेजु भयो। यसको हाम्रो यो भयो स्ट्रक्चरल फर्मुला। त्यसै गरी अब हामी यसको कन्डेन्स फर्मुला झिक्छौँ, सजिलो हो, मैले भने 3 गो। अब त्यसै गरी यसको जरा यही भयो के। अब त्यसै गरी यसको जरा त यति भयो। अब यसको जरा यो,
भनेपछि जरा जरा लिनु के यसको CH3 यसको भयो, यसको CH2, यसको CH भयो, त्यस गरी यसको CH2 बुझ्नुभयो नि है। यसको बिचा बिचामा ड्यास दिनुहोस्, नदिँदा नि केही फरक पर्दैन। अब त्यसै गरी यसको मोलिकुलर फर्मुला कति सजिलो, ल हेर्नुहोस् यहाँ मोलिकुलर फर्मुला यसको C कतिवटा हामीले ब्युटको गरेको एउटा दुईटा तिनवटा चारवटा छ भन्नुहोस्, तल 4 लेखिदिनुहोस्। H कतिवटा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, ल हेर्नु कति सजिलो। यति गरेपछि हाम्रो अनस्याचुरेटेड हाइड्रोकार्बनको डबल कोभ्यालेन्ट बोन्डवालाको यति गर्दा पुग्छ। हजुरहरूले यस्तै गरी अरू यिनीहरूका अरू गर्न सक्नुहुन्छ। अब हामी अन्तिम टपिक जस्तै भनौँ, अब हामी छौँ YN वाला भनेको ट्रिपल कोभ्यालेन्ट बोन्डमा YN, जस्तै हामी प्रोपकै गरौँ, प्रोप प्लस YNE प्रोपाइन भनेपछि प्रोप कति नम्बरमा आयो, तेस्रो। मिथ इथ प्रोप भनेपछि 3टा C हालिदिनु, तर यहाँ एउटा गडबड YNE भने कति नम्बरमा पर्यो, एउटा दुईटा तिनटा बोन्ड देखाउनुहोस् भनेपछि यता कति हाल्नु पर्यो, एउटा H यहाँ लेख्नुहोस्, 3टा 4वटा यहाँ थप्नै परेन, एउटा दुईटा तिनटा चारवटा H सजिलो कति। अब हामीलाई चाहिने भनेको स्ट्रक्चरल फर्मुला यही हो। अब हामी कन्डेन्स फर्मुला यसको बुझ्नुभयो, जरा लिनुहोस्, यसको जरा यही भयो, यसको जरा यही भयो भनेको C सित जोइन भएका 3टा हान H, C एउटा CH, कति सजिलो। थोरै ड्यास दिन सक्नुहुन्छ यस्तो। यसको मोलिकुलर फर्मुला झन् सजिलो, C कतिवटा खान, C 3टा, H कतिवटा खान, एउटा दुईटा तिनटा चारवटा, सुपर, झन् सजिलो। अब हामी यसकै अझै एउटा गरौँ। अब हाम्रो अर्को रहेको छ ब्युटकै गरौँ, ब्युट प्लस YNE BUTYNE ब्युटाइन। ब्युट भनेपछि कति नम्बरमा पर्यो, 4थो नम्बरमा। मिथ इथ प्रोप ब्युट तर यहाँ थोरै गडबड छ। YNE भन्ने बित्तिकै हाम्रो 3टा बोन्ड हो, एउटा दुईटा तिनटा थप्नुहोस्, 3टा। त्यसै गरी यहाँ भइसक्यो। अब यता 3टा आएपछि यहाँ एउटा रह्यो, 3टा 4वटा, एउटा दुईटा तिनटा चारवटा, यहाँ H, यहाँ H, यहाँ H, यहाँ H थप्नुहोस्, यसको भइसक्यो। तर यहाँ छुटेछ, 3टा 4वटा, एउटा दुईटा तिनटा चारवटा H। अब यसको स्ट्रक्चरल फर्मुला भइसक्यो। अब हाम्रो चाहिएको कन्डेन्स फर्मुला के हो, C, यसको जरा हेर्नुहोस्, यसको जरा यसको भनेपछि CH3 CH2 CCH, यति भए पुग्यो, ड्यास नदिँदा नि पुग्छ। अब हामी छौँ यसको मोलिकुलर फर्मुलातर्फ। मोलिकुलर फर्मुला यसको मैले भनिसकेको छु। C गर्नुहोस् पहिला, C 4वटा छन्, H गर्नुहोस्, अब एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा, सकियो। यसै गरी तपाईँले आफ्नो घरमा बस्दाखेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजलाई हाम्रो यहाँसम्मको टपिक
सकिएको छ। अर्को क्लासमा हामी अल्कोहलसँग रिलेटेड क्वेसनहरू साथै यहाँ सल्भ गर्नेछौँ। साथै यो टिचिङ क्लासमा केही कमी कमजोरी भएमा हजुरहरूले हामीलाई कमेन्ट बक्समा गएर सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। थोरै हामीलाई पनि टिप्स हुन्छ। त्यही भएर हजुरहरूले नि यो भिडियोलाई अन्त्य तक हेर्नु होला। केही मिस्टेक भेट्नुभयो र केही नलेजहरू प्राप्त गर्नुभयो भने हाम्रो लागि पनि त्यो एउटा ठुलो गर्वको कुरा जस्तो हुनेछ। त्यही भएर यो भिडियोलाई अन्तिम तक हेरेर सुझाव सल्लाह तथा आफूले केही नलेज लिन म भन्न चाहेँ। साथै अन्तिम तक हेरेर मलाई साथ दिएकोमा धन्यवाद छ। यति गर्दै हाम्रो आजको क्लास यहीँ समाप्त भएको छ। नमस्कार।